Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले कक्षा 10 सकिसकेपछि विद्यार्थीहरूले कस्तो कलेज छान्ने र कुन विषय पढ्ने भन्ने विषयलाई प्राथमिकताका साथ केही श्रृङ्खलाहरूमा प्रस्तुत गरिरहेका छौँ। आज पनि हामीले कक्षा 10 को परीक्षाफल करिब प्रकाशोन्मुख रहेको अवस्थामा त्यसै विषयलाई मध्यनजर राखेर अभिभावकलाई र विद्यार्थीलाई सहजीकरण गर्ने हिसाबले आज यसै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ प्रिमियर इन्टरनेसनल कलेज नयाँ बानेश्वरका कार्यक्रम निर्देशक छविलाल पाण्डे। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। छवि सर, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सर। आरामै हुनुहुन्छ? ठिकै छ सर। हामीले जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा हजुर कक्षा 10 सकेर 11 कक्षामा भर्ना हुने विद्यार्थी हजुर र उनीहरूको अभिभावकहरूलाई हजुर सहजता होस् भन्ने हिसाबबाट हजुर यसै सन्दर्भमा कुराकानीहरू हामीले गरिरहेका छौँ। हजुर अब सर पनि लामो समयबाट यो शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ। हजुर कलेज सञ्चालन गर्ने, विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने हजुर क्रममै सरको दिन बितिरहेको हुन्छ। अब यो जुन विद्यार्थीहरू कक्षा 10 सक्दैछन्, अब तिनीहरूले कस्तो खालको कलेज छान्नुपर्छ, कलेज छान्दाखेरिमा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने लाग्छ सरलाई? सर्वप्रथम हजुरको यो कार्यक्रममा मलाई आफ्नो भनाइहरू राख्न दिनुभएकोमा, अवसर जुटाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब प्रसङ्गवश आएको कुरामा हामी एसई पास गरिसकेपछि भाइ बहिनीहरूले, विद्यार्थीहरूले र प्यारेन्ट्स गार्जेनहरूले कस्तो खालको कलेज सेलेक्सन गर्ने भन्ने कुरा चाहिँ साह्रै नै महत्त्वपूर्ण विषय हुन्छ। प्लस टू भनेको हामी अहिलेको सिनारियो हेर्दा प्लस टू भनेको एउटा फाउन्डेसन फर द ब्याचलर्स एन्ड मास्टर्स, हामी चाहिँ त्यसरी लिने गरेका छौँ। मलाई लाग्छ यो एजुकेसनमा काम गर्दै गर्दा मेरो आफ्नो एक्सपिरियन्स र मैले देखेको कुरामा चाहिँ कलेज सेलेक्सन गर्ने कुरामा चाहिँ भाइ बहिनी र गार्जेन प्यारेन्ट्सहरूले चाहिँ तीनवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा, कलेजको म्यानेजमेन्ट कस्तो छ। राम्रो म्यानेजमेन्ट भएको कलेजमा अभियसली पढाइ राम्रो भइहाल्छ। नम्बर 2 मा रिजल्ट कस्तो छ, रिजल्ट पनि हेर्नु पर्यो। नम्बर 3 मा कहिलेकाहीँ हामी हेर्ने गर्छौँ त्यसको ब्रान्ड कस्तो छ र यो कलेजको हिस्ट्री कस्तो छ, कहिलेदेखि यो कलेज चल्दै आइरहेको छ, बिचमा कहीँ कतै किनबेच भएको छ कि, अहिले एडमिसन हुँदा एउटा म्यानेजमेन्ट पछि अर्को म्यानेजमेन्ट हुन्छ कि, र फाइनेन्सियल कुराहरू पनि जोडिएको हुन्छ। कतिपय केसमा चाहिँ भाइ बहिनीहरूले सर्वसुलभ फीमा गुणस्तरीय शिक्षा पाउने खालको इन्भाइरोमेन्ट, यो तीनटा कुरालाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब यो कलेजहरूमा यहाँले व्यवस्थापनको कुरा गर्नुभयो, अब वर्षै पछि चाहिँ म्यानेजमेन्ट चेन्ज भइदिने, अब कतिपय कलेजहरू बन्द नै हुने, त्यसले गर्दाखेरिमा अब यो व्यवस्थापनको निरन्तरताको प्रश्न निकै ज्वलन्त छ। र अब यो कोभिडको कारणले चाहिँ नि शिक्षा क्षेत्र, खास गरी निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू धेरै धराशायी हुने अवस्थामा पनि पुगेका छन्। अब यो कोभिड भन्दा पछाडि यो निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको अवस्था कस्तो रहला जस्तो सरलाई लाग्छ? मलाई लाग्छ आफ्टर कोभिड, पोस्ट कोभिड, कोभिड-19 को इफेक्ट सकिसकेपछि कलेजहरूको स्ट्याटस, एजुकेसनल इन्स्टिट्युसन्सहरूको म्यानेजरियल कुरामा उनीहरूको स्ट्याटस, स्टेबिलिटीको कुरा चाहिँ ज्यादै नै महत्त्वपूर्ण कुरा हुन्छ। अब राम्रो खालको म्यानेजमेन्ट भएको कलेजहरूलाई त्यति धेरै प्रब्लम हुँदैन। जसले चाहिँ एउटा एकाडेमिक इन्स्टिट्युसन चलाउँदै गर्दा उद्देश्य फरक खालका राखेर चलाइएका हुन्छन्, त्यस्तो खालको कलेजहरूलाई चाहिँ यसले चाहिँ अभियसली असर्तै यसले सबै क्षेत्रलाई पारेको छ, शिक्षा क्षेत्रलाई मात्रै होइन। तर शिक्षा क्षेत्रमा चाहिँ अझै बढी यसको इम्प्याक्ट बढी देखिन्छ। हाम्रो जस्तो देशमा डेभलपिङ कन्ट्रिजहरूमा
यसरी 9 महिना 10 महिना 12 महिना 2 वर्षसम्म एकाडेमिक इन्स्टिट्युसनहरू ठ्याप्पै बन्द भएर फिजिकल्ली विद्यार्थी कलेजमा आउन नसक्ने स्थिति हुनु चाहिँ यो साह्रै नै पीडादायी कुरा हुन्छ। त्यसले गर्दा म्यानेजमेन्ट राम्रो भएन भने हजुरले भने जस्तो म हजुरलाई निवेदन गरौँ, हजुरले भने जस्तो कोभिड-19 को इफेक्ट पछाडि हामी धेरै कलेजहरूलाई देख्न नपाउने स्थिति पनि हुन सक्छ। किनकि यो आफूलाई स्टेबल बनाएर राख्ने कुरा 2-3वटा कुराहरू हुँदो रहेछ। यसको प्यारामिटरहरू चाहिँ हामी कसरी चाहिँ कलेजको स्टेबिलिटीको जजमेन्ट गर्ने भन्ने कुरामा चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिरबाट विद्यार्थी काठमाडौँ आउन यदि कोभिडको कारणले सम्भव भएन भने चाहिँ हामी काठमाडौँमा कलेज चलाउने कलेज रन गर्ने मान्छेहरूलाई चाहिँ त्यो एउटा खालको नराम्रो म्यासेज जस्तो हुन्छ। किनकि काठमाडौँ भ्यालीको विद्यार्थीले काठमाडौँभित्रको कलेजहरूलाई चलाउनलाई चाहिँ जुन स्ट्याटसमा चलिरहेको थियो त्यो स्ट्याटसमा विद्यार्थी नपुग्ने हुनसक्छ। तर हाम्रो केसमा कस्तो छ, प्रिमियर कलेजको कुरा गरौँ म, हाम्रो केसमा कस्तो छ भने हामी चाहिँ कोटा सिस्टममा पढाउँछौँ। हामी धेरै विद्यार्थी लिँदैनौँ। साइन्समा 200 जना लिन्छौँ +2 मा, म्यानेजमेन्टमा 400 जना लिन्छौँ र ह्युम्यानिटिजमा 40 जना। हाम्रो टोटल कोटा 640 हो। नर्मल्ली अहिलेसम्मको सिनारियो हेर्दा प्रिमियर कलेजमा हामीले चाहिँ लोकल स्टुडेन्ट्सहरू काठमाडौँ बेस भएर पढेको विद्यार्थीहरूको बाहुल्यता बढी छ। अब धेरैजसो कलेजहरूमा अरूको कुरा गर्नुभन्दा नि आफ्नो कलेजको कुरा चाहिँ आजको स्ट्याटस चाहिँ हामीलाई चाहिँ कोभिड-19 को इफेक्ट त अभियसली पर्यो, तर कलेज सञ्चालनमै समस्या होला कि भन्ने खालको समस्या चाहिँ छैन, त्यो चाहिँ छैन। अनि जस्तो सरहरूले कोभिडको समयमा जस्तो भर्चुअली क्लासहरू सञ्चालन गर्नुभयो। हजुर। अब यो भर्चुअल क्लासेसहरूको इफेक्टिभिटी हजुर अब एक किसिमले भन्यो भने न्यून छ। हजुर। अब पार्टिसिपेसन पनि न्यून छ स्टुडेन्टहरूको। अनि त्यसको जुन हामीले प्रत्यक्ष फिजिकल्ली क्लास लिँदाखेरिमा विद्यार्थीहरूलाई सम्बोधन गर्ने कुराहरू, त्यहाँ माया ममता वात्सल्यताका कुराहरू, इन्टिमेसीका कुराहरू, वार्मअपका कुराहरू हुन्छन्। अब यो अनलाइन क्लासेसलाई चाहिँ सरले कुन रूपमा लिनुभयो? अब मलाई चाहिँ दुईटै साइड हुन्छ, कुनै पनि कुराको दुईटा पक्ष हुन्छ, एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष। मलाई लाग्छ हामी कुनै न कुनै दिन एक लेभलमा अपग्रेड हुनु नै थियो। भलै यो कोभिडले हामीलाई जबरजस्त बाध्य बनायो, हामी फिजिकल एजुकेसनबाट भर्चुअल एजुकेसनमा जानुपर्ने बाध्यात्मक परिस्थिति निर्माण गर्यो। अब प्रिमियरको केसमा हामी के गर्यौँ भने जुन खालको फिजिकल रुटिन हामी क्लासमा दिन्थ्यौँ त्यही खालको सेम रुटिन भर्चुअल क्लासमा पनि दियौँ। हाम्रो क्लासमा 35 देखि 40 जनाको एउटा स्ट्यान्डर्ड सेक्सन हुन्छ फिजिकल क्लास, भर्चुअल क्लास पनि त्यही स्ट्यान्डर्डको हुन्छ। अब सरले भनेको जस्तो विद्यार्थीहरूको पार्टिसिपेसन कम हुने, अलिकति इफेक्टिभ भएन कि भन्ने खालको कुरामा चाहिँ अब हाम्रो मानसिकताको कुरा रहेछ, यसलाई चेन्ज गर्नुपर्छ। अब हामीले मानसिकता चेन्ज गर्नु नै पर्छ। एउटा प्याराडाइम हुन्छ, एउटा समय हुन्छ, त्यो समयअनुसार हामी चल्न सिक्नुपर्छ, चल्नु नै पर्छ, त्यसको कुनै विकल्प छैन। भर्चुअल एजुकेसन मेरो विचारले प्रिमियर कलेजमा चाहिँ भर्चुअल क्लासेसहरू इफेक्टिभ नभएको जस्तो मलाई लाग्दैन। 2-3वटा कुरा छ। एउटा कुरा, कोही स्टुडेन्ट्सहरू आउट अफ इन्टरनेट कनेक्सन, अब हाम्रो देशमा त पूर्व मेचीदेखि पश्चिम महाकालीको विद्यार्थी हाम्रो कलेजमा आएर पढिरहेको हुन्छ। हाम्रो देशमा कतिपय ठाउँमा मोबाइल नेटवर्क पनि हुँदैन, नेट चल्ने कुरा फरक कुरा भयो। 5 देखि 10% स्टुडेन्ट्सलाई चाहिँ मैले अलिकति डिफिकल्टिजहरू पाएँ, किनकि कहिले नेट चल्ने कहिले नचल्ने, कहिले नेट चल्ने कहिले नचल्ने भएर विद्यार्थीहरू सहभागी हुन कहिलेकाहीँ समस्या भएको हो। तर पनि कस्तो भयो भने दुईटा कुरा चाहिँ मैले साह्रै राम्रो पक्ष पाएँ। एउटा, टेक्निकल्ली पनि हामी स्मार्ट भयौँ। अर्को कुरा चाहिँ विद्यार्थी फिजिकल्ली क्लासमा आउँदा प्रायःजसो विद्यार्थीसँग मात्रै भेट हुन्थ्यो, तर भर्चुअल्ली हुँदाखेरि चाहिँ म तिम्रो ड्याडीसँग कुरा गर्छु, तिम्रो मम्मीसँग कुरा गर्छु भन्दा नि इन्स्ट्यान्टली हामी तत्कालै कम्युनिकेसन गर्न पाउने। बाबुको पढाइ कस्तो छ, नानीको पढाइ कस्तो छ भने हामी तत्कालै कुरा गर्नु पर्ने। यो त साह्रै राम्रो कुरा भएन र शिक्षामा, मलाई चाहिँ त्यस्तो लाग्छ। अब सपोज गरौँ कालीकोटको प्यारेन्ट्ससँग म यहाँ बसेर थपक्क अहिले कुरा गर्न पाउनु, त्यो विद्यार्थी कलेजमा आएको भए मैले कहिले फोन लाग्थेन होला, कहिले के हुन्थ्यो होला, कहिले म भ्याउँथिनँ होला, कहिले उहाँ भ्याउनुहुन्थेन होला, त्यो सिनारियो त छ नि त। तर एउटा कुरा नि छ सर, यहाँ लामो समयबाट शिक्षणमा पनि सक्रिय मान्छे हैन सर, हामी त शिक्षक पनि हौ नि त। अब हामीले विद्यार्थीलाई फिजिकल्ली पढाउँदाखेरिमा हामीले जस्तो मनोविज्ञानका कुराहरू अब यो शिक्षण सिकाइमा बढीभन्दा बढी आउने गरिन्छ, हेरिन्छ हैन। अब भर्चुअली क्लास लिँदाखेरिमा विद्यार्थीलाई सन्चो छ छैन, उसको अवस्था के छ कसो छ,
अब यहाँले चाहिँ नि इन्टरेक्सन गर्न थाल्नुभयो भने जस्तो 35-40 जना विद्यार्थीसँग के छ कसो छ भन्दाखेरिमै नै समय जान्छ। हामी त क्लास सुरु गर्छौँ, आफ्नो हिसाबले पढाउँछौँ, अनि ल फेरि भोलि मैले यहाँबाट कन्टिन्यू गर्छु भन्छौँ, त्यो दिन त सकियो। त्यस कारणले अब धेरै चुनौतीपूर्ण जस्तो लाग्दैन र यहाँलाई? यहीँनिर हो हामीले ध्यान दिनुपर्ने कुरा। सरले भने जस्तो हो, टिचरको काम पढाउने मात्रै हो भने जस्तो देखिन्छ। वास्तवमै टिचरले पढाउने नै हो। हामी क्लासरुममा छिरिसकेपछि 100% सम्भव हुन्छ, 100% हुँदैन, अप्टिमम पोइन्टमा हामीले आफ्नो क्वालिटी डेलिभरी गर्नुपर्छ, त्यसमा कुनै दुईमत भएन। अब सरले भनेको कुरालाई एकछिनलाई सपोज गरौँ, बिहानमा क्लास गर्छौँ हामी 6:30 बजेदेखि 11:45 बजीसम्म। त्यसपछि दिउँसोभरिको टाइम त म्यानेजमेन्ट हुन्छ नि त, त्यहाँ पछाडि त टिचरको पछाडि त ठुलो कलेजको म्यानेजमेन्ट हुन्छ नि त। अनि मैले चाहिँ स्टुडेन्ट्सहरूसित, हामी कलेज म्यानेजमेन्टमा बस्ने मान्छेले चाहिँ स्टुडेन्टसँग आजको क्लासको फिडब्याक तुरुन्तै लिन सम्भव भयो। भलै फिजिकल्ली क्लासमा गएर हामी जुन लेभलको साइकोलोजिकल्ली, फिजिकल्ली अथवा मेन्टल्ली विद्यार्थीहरूलाई सेट गर्ने कुराहरू छ, त्यो कुराहरू त फिजिकल्ली जस्तो त अलि इफेक्टिभ हुँदैन पनि होला। तर पनि कस्तो भने आजको दिन अलि टेक्नो फ्रेन्डली समय हो, यो चाहिँ टेक्नोलोजीले जिताएको समय भएको हुनाले हामी चाहिँ त्यो अवसरका हिसाबले विद्यार्थीलाई सेट गर्ने र सेपअप गर्ने कुरामा चाहिँ मलाई फिजिकल्ली भन्दा भर्चुअल्ली कम हुन्छ जस्तो चाहिँ लाग्दैन। तर ध्यान दिनुपर्ने 2-3वटा कुरा देखियो। मैले यो बिचमा आफूले एक्सपिरियन्स गरेको कुरा चाहिँ इन्ट्याक्ट कम्युनिकेसन हामी गर्न सकेनौँ भने, कम्युनिकेसन हुन सकेन भने चाहिँ हजुरले भने जस्तो त्यसको डार्क साइड चाहिँ अलिकति स्ट्रङ देखिन्छ। अब एउटा कुरा यहाँ मैले शिक्षाका कुरामा पनि धेरै विद्वानहरू, अब पाठ्यक्रम निर्माणमा संलग्न भएका व्यक्तित्वहरूदेखि लिएर कक्षा कोठामा मूलभूत चाहिँ नि रूपमा सहभागी हुने शिक्षकहरूसँग पनि मैले कुराकानी गरिरहेको छु। हाम्रो करिकुलम यो कोभिड-19 को परिकल्पनाबाट, भर्चुअल क्लासेसको परिकल्पनाबाट बनेको त थिएन। हामीले स्वाभाविक परिस्थितिका आधारमा पाठ्यक्रम बनायौँ हैन। अहिले हाम्रो वैकल्पिक कक्षाहरू भनेका त यी त परिस्थितिले सिर्जना गरेको बाध्यता हो हैन। अनि करिकुलमको अवस्था त्यो खालको छ। जस्तो यहाँहरूले नै परीक्षा सञ्चालन गर्दै हुन्छ, कक्षा 12 को यो श्रावण 31 गतेबाट बोर्ड इक्जाम हुँदैछ। अनि परीक्षाहरू पनि हामीले पुरानै अवस्थामा स्वाभाविक अवस्थाको हिसाबले सञ्चालन गर्ने, अनि कक्षा मात्रै भर्चुअली गर्दाखेरिमा त समस्याहरू त सिर्जित होला नि त। छन्, अभियसली छन्, त्यसमा समस्या नहुने कुरै भएन। अब मैले हजुरसँग निवेदन गरौँ, हामी अब एउटा सिस्टममा नै दोष देख्छु कि म चाहिँ, यो व्यक्तिको कुनै पनि दोष छ जस्तो मलाई लाग्दैन। हजुरसँग एउटा निवेदन गरौँ, म पोहोर साल हाम्रो पाठ्यक्रम विकास बोर्डले अथवा नेपाल सरकारले एसई पछाडि जुन ग्रेड 11 र 12 को कोर्स चेन्ज गर्ने कुरा भयो। नयाँ करिकुलम इन्डोर्स गरिसकेपछि, आइसकेपछि बजारमा बुक आउनको लागि जुन विद्यार्थीले बुक किनेर पढ्नुपर्ने थियो, त्यो बुकहरू आउनको लागि अझ डिसिजन नै गर्नको लागि कोर्स चेन्ज हुन्छ एउटा कुरा आएको छ। हामीले नर्मल्ली एकाडेमिक सेसन कोभिड-19 नहुँदा चाहिँ असारबाट चाहिँ 12 सुरु गर्ने, साउनबाट चाहिँ 11 सुरु गर्ने, यो एकाडेमिक सेसनको साइकल, इयरली एकाडेमिक सेसनको साइकल। पुसमा आएर मात्रै सरकारले नयाँ कोर्स लाग्छ भनेको छ। हामी क्लास गरेका थियौँ भदौबाट कोभिडको कारणले, पुरानै पढायौँ, अब पढायौँ हामी पढायौँ। तर भइदियो के भने एक थरी जनमानसमा, दिमागमा, मान्छेको दिमागमा के छ, पुरानै कोर्स लाग्छ कि कोभिडको कारणले चेन्ज हुँदैन कि। बेसरी लब्ध प्रतिष्ठित व्यक्तिहरूको कुरा सुन्दा र हामी आफू पनि कलेज नै चलाउने भएको हुनाले हाम्रो त कन्सर्नको विषय भयो, अलिक बढी कन्सर्नको विषय भयो। अथोरिटीहरूसँग सोद्धाखेरि पनि एक थरी मान्छेले पुरानो कोर्स लाग्छ भन्ने, अर्को थरी मान्छेले नयाँ कोर्स लाग्छ भन्ने। अब शिक्षा मन्त्रालयसँग र पाठ्यक्रम विकास बोर्डको मान्छेहरूसँग कुरा गर्दा नयाँ कोर्स लाग्छ भन्ने। अब हामी सम्पूर्णले, हामी पनि त देशको एउटा स्टेक होल्डरको हैसियतले त हामी पनि एउटा सल्लाह दिने अधिकार त हामी पनि लाग्छ। त्यो गर्दाखेरि चाहिँ पुरानो लगाउँदा हुने नि त यो बेलामा, किन कोर्स चेन्ज गर्नु पर्यो भन्ने खालको एक खालको आवाज मार्केटमा सुने। तर भइदियो कि अल्टिमेटली नयाँ कोर्स लाग्यो। यसको मतलब के होइन भने नयाँ कोर्स र पुरानो कोर्समा 100% डिफ्रेन्सेस त होइन नि त। नयाँ कोर्स अलिकति मोडिफाइड फर्ममा, पुरानो कोर्सको मोडिफाइड फर्ममा अलिकति मोडर्नाइज गरेर ल्याइएको करिकुलम भएको हुनाले हामी गऱ्यौँ कि प्रिमियरको केसमा हामी के गऱ्यौँ भने करिकुलम त आएको थियो,
यो बेसमा पढाइ हुन्छ है, हामी यो टपिक पढाउँछौँ है भन्ने कुरा त सरकारले त दिएको थियो। मात्रै बजारमा डिसिजन गर्ने कुरा र बजारमा बुक आउने कुराको चाहिँ प्रब्लम थियो। हामी के गर्यौँ भने पुरानो कोर्स र नयाँ कोर्सको पुरानो लाग्दा पनि मिल्ने र नयाँ लाग्दा पनि मिल्ने कोर्सहरू सेलेक्सन गरेर सुरुको प्रिलिमिनरी स्टेजमा चाहिँ हामी त्यो कोर्सलाई फोकस गऱ्यौँ। अनि नयाँ कोर्स लाग्दा पनि हामीलाई प्रब्लम भएन, पुरानो कोर्स लाग्दा पनि हामीलाई प्रब्लम भएन। अब धेरै जसो कलेजहरुमा कस्तो भयो, एक थरी मान्छेहरुको कुरा थियो, एक थरी एकाडेमिशियनहरुको कुरा थियो। कसैले पुरानो मात्रै पढाए, कसैले पुरानै मात्रै पढाउनु भयो, कसैले नयाँ मात्रै पढाउनु भयो। अब त्यो पुरानै मात्रै पढाउनेहरुलाई कति प्रेसर भयो होला। मैले आफ्नो फेरि विद्यार्थीहरु बढी भिक्टिम भए नि। कति भिक्टिम भयो सर। हामी एउटा लामो समयबाट यही क्षेत्रमा लागेको एउटा शिक्षकहरु, एउटा गाइड्सहरु त दिग्भ्रमित भयौं भने विद्यार्थीलाई त स्वाभाविक रूपले असर पर्यो नै। अभियसली। अनि शिक्षा क्षेत्रमा भएको यो जुन अनिर्णयको बन्दी हुने जुन प्रचलन छ नि, अब त्यसको लागि पनि त सरहरू, कलेज सञ्चालकहरू, कलेजमा चाहिँ संलग्न मान्छेहरूले प्रेसराइज गर्नु पर्यो नि त। मलाई चाहिँ नीति नियममै प्रब्लम छ जस्तो लाग्छ। अनि यहाँ हिसान छ, प्याप्सन, एनप्याप्सनहरू लागिरहेका छन्। पहल कदमी के गरिरहेका छन् त? पहल कदमी भएको हो, नभएको होइन। यो गरौँ, अब हिसानले पनि अथवा प्याप्सनले एनप्याप्सनले पनि यो नै गरौँ भन्ने अथोराइज बडी त होइन नि त। डिसिजन गर्ने कुरा त उसले त गर्न सक्दैन नि त। उसले त सल्लाह मात्रै दिन सक्छ। तर इन्डाइरेक्ट डिसिजन मेकर हुनु उनीहरू पनि। सल्लाह दिने हो, सल्लाह दिने कुरा नभएको होइन। बारम्बार हाम्रो बिचमा छलफल भएको हो। तर कस्तो भइदियो, अल्टिमेटली डिसिजन गर्ने बेलामा कि नयाँ कि पुरानो भनिदिएको भए कुनै पनि विद्यार्थीलाई समस्या पनि हुन्थेन, कुनै कलेज सञ्चालक, कुनै एकाडेमिशियनहरूलाई केही प्रब्लम हुन्थेन। भइदियो के भने हाम्रो नीति नियम बनाउने लेभलमा जो हुनुहुन्छ, जुन डिसिजन गर्ने लेभलमा जो हुनुहुन्छ, उहाँहरूको दूरदर्शिताको अभावले गर्दा उहाँहरूको डिसिजन गर्न नसक्ने क्षमता भन्छु म चाहिँ। डिसिजन गर्नुपर्छ। एउटा भनाइ छ नि हाम्रो, कुनै पनि देशको भविष्य बनाउने र बिगार्ने कुरा चाहिँ शिक्षासँग सम्बन्धित हुन्छ, अवश्य पैसासँग सम्बन्धित हुँदैन, कुनै बिजनेससँग सम्बन्धित हुँदैन। अब हामी यति धेरै सेन्सिटिभ कुरामा पनि सिरियस भएनौँ भने त यसले त अल्टिमेटली हाम्रो भविष्य कता जाँदैछ भन्ने कुराको चिन्ता पनि लाग्छ मलाई चाहिँ। सो हामी एजुकेसनसँग रिलेटेड कुराहरूमा, शिक्षासँग रिलेटेड कुराहरूमा सरकारले एउटा स्पेसिफिक डिसिजन टाइममा नगर्यो भने चाहिँ यसले चाहिँ धेरै राम्रो कुरा गर्दैन, यसले नराम्रो कुरा मात्रै निम्ताउँछ जस्तो लाग्छ मलाई चाहिँ। प्रिमियर इन्टरनेसनल कलेज, हजुर, यो नयाँ बानेश्वर, हजुर, यो राजधानीको मुटुमा अवस्थित, हजुर, हैन, संसद भवनको अपोजिट हजुर यहाँहरूको कलेज छ। हजुर। अब यो प्रिमियर इन्टरनेसनल कलेजले अब यो कक्षा 10 को परीक्षाफल प्रकाशित हुँदैछ। हजुर। अब यो नयाँ शैक्षिक सत्रको कस्तो खालको तयारी गरिरहेछ? अब हामी चाहिँ अहिले मैले कलेजको बारेमा एउटा कुरा गरौँ, पहिला कलेजको बारेमा कुरा गरौँ। प्रिमियर कलेज विगत 21 वर्षदेखि बानेश्वर हजुरले भनेको जस्तै एउटा सेन्ट्रल सिटी लोकेसनमा अवस्थित छ। हामी अहिले तत्कालै चौधरी ग्रुपको म्यानेजमेन्ट र एकाडेमिशियनको स्ट्रङ टिमले यो कलेज रन गरिरहेछ। अहिले विगत 8-10 वर्षदेखि हामी चाहिँ कोटा सिस्टम प्रणाली लागू गरेर कोटा सिस्टममा पढाउने गरेका छौँ। साइन्समा 200 जना, अघि निवेदन गरेँ हजुरलाई, म्यानेजमेन्टमा 400 जना र ह्युम्यानिटिजमा 40 जना। +2 को कुरा, ब्याचेसमा हामीले बीबीएम प्रोग्राम चलाउँछौँ, त्यो टियुबाट एफिलिएटेड प्रोग्राम हो, 44 जनाको सिट हुन्छ। बीबीएस छ, यो मास बेस एजुकेसन, जति लिन पनि मिल्ने, तर हामी 200 जना मात्रै लिन्छौँ। बीएएसडब्ल्यू भनेर सोसल वर्क प्रोग्राम छ हामीसँग, त्यसमा हामी 80 जना 2टा सेक्सन लिन्छौँ। र प्रोफेसनल कोर्सको रूपमा सीए आइकियनबाट, नेपाल बोर्डबाट एक्रिडिएटेड भएर हामी चाहिँ सीए प्रोग्राम पनि चलाउँछौँ। त्यो 35 देखि 40 जना भन्दा हामी लिँदैनौँ। अनि मास्टर्समा चाहिँ एमबीएस प्रोग्राम छ टियुबाट एफिलिएटेड। यो मैले यो भनिरहँदा हजुरलाई म के निवेदन गरौँ भने, कुनै पनि विद्यार्थी प्रिमियर कलेजभित्र छिरिसकेपछि ऊ एउटा लेभलमा मास्टर्स सकाएर बाहिर निस्किन्छु भन्ने खालको सेक्युरिटी र सेक्युर प्लेस, एकाडेमिकली स्ट्रेन्थ भएको कलेज हो भन्ने चाहिँ म सम्पूर्ण टेलिभिजन हेरेर बस्ने सम्पूर्ण अभिभावक, भाइ बहिनी, विद्यार्थीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। अब प्रिमियरमा के प्लान हुँदैछ 11 को लागि भन्ने सन्दर्भमा चाहिँ हामी अहिले तत्कालै रिजल्ट नआउँदै एडमिसन गर्न मिल्ने स्थिति हुँदैन। भलै गाईगुई मार्केटहरूमा सुनिएको छ एडमिसन गर्दैछन् कलेजहरूले भनेर, हामी एडमिसनको प्लानिङ मात्रै गरिरहेछौँ। अलिक टेक्निकल्ली, स्ट्राटेजिकल्ली हामी एडमिसनको प्लानिङ गरिरहेछौँ। अहिले चाहिँ तत्काललाई हामी के प्लान गर्दैछौँ भने, अब कमिङ स्याटरडे एउटा इन्ट्रान्स इक्जाम गर्दैछौँ हामी, चौधरी ग्रुपको स्कलरसिपको इन्ट्रान्स इक्जाम। त्यो इन्ट्रान्स इक्जाममा राम्रो गर्ने भाइ बहिनीहरूलाई चौधरी ग्रुपबाट एस्योर हुने, प्रोभाइड गरिने स्कलरसिपको इन्ट्रान्स लिन्छौँ हामी।
मलाई लाग्छ त्यो शनिबार आइतबार सोमबारसम्ममा सायद रिजल्ट पनि आउँछ होला अहिलेसम्म सुनेको आधारमा। रिजल्ट आइसकेपछि हामी त्यो स्कलरसिप प्रोभाइड गर्छौँ। अनि भाइ बहिनीहरूलाई मैले भन्नुपर्ने कुरा र गार्जियन प्यारेन्ट्सहरूलाई मैले भन्नुपर्ने कुरा के छ भने प्रिमियर कलेजमा दुई तीनवटा स्ट्रङ पोइन्टको कारणले आउनुहोस् भन्ने खालको मेरो कुरा छ। एउटा त म्यानेजमेन्टको कुरा गर्दै थिएँ अघि, चौधरी ग्रुपको म्यानेजमेन्ट। अब यो नेपालको सबैभन्दा राम्रो मल्टिनेसनल कम्पनी, सबैभन्दा स्थापित कम्पनीले हेरेको म्यानेजमेन्ट भएको हुनाले म्यानेजमेन्टमा कुनै पनि कन्फ्युजन भएन। दोस्रो कुरा रिजल्ट हेर्ने हो। हामी चाहिँ बोर्डको सेकेन्ड र थर्ड टपर हौँ। एनइबी बोर्डको सेकेन्ड र थर्ड टपर कलेज हौँ हामी। अब पोहोर सालको कुरा त नगरौँ म, किनकि आन्तरिक मूल्याङ्कन गरेर पठाउनु भन्ने थियो। हामी आन्तरिक मूल्याङ्कन गऱ्यौँ, राम्रो विद्यार्थीलाई राम्रै खालको मार्क्स भयो होला, ठिकै खालको विद्यार्थीलाई ठिकै भयो होला, अब फेलै भएको विद्यार्थी फेलै भयो होला। तर प्रार साल बोर्डले लिएको इक्जाममा चाहिँ 3.92 र 3.81 हामी सेकेन्ड र थर्ड टपर कलेज हौँ बोर्डको चाहिँ। अब रिजल्टको कुरा पनि त्यहाँनिर सक्यो। अब ब्रान्ड र यसको स्टेबिलिटीको कुरा हुन्छ। सिन्स 2000 अहिले 21औं वर्षमा हामी चल्दैछौँ। यसको हिस्ट्री पनि एउटा कुरा भयो। अर्को आइएसओ सर्टिफाइड कलेज भन्छौँ हामी चाहिँ। यो चाहिँ युकेको बिएम ट्राडा इन्टरनेसनल सर्टिफिकेसन बडीले सर्टिफाई गरेको इन्टरनेसनल्ली रिकग्नाइज्ड कलेज हो। अब यो भने के हो, कहिलेकाहीँ चाहिँ आइएसओ सर्टिफिकेसन भने के हो भन्ने क्वेसन पनि आउँछ। त्यसका निश्चित प्यारामिटर्स, यसका निश्चित प्यारामिटरहरू छन्। एकाडेमिक इन्स्टिट्युसनमा यसको प्यारामिटर चाहिँ एउटा मेनुअल हुन्छ। यो चाहिँ क्वालिटी अडिट गर्ने एउटा सिस्टम हो, क्वालिटी म्यानेजमेन्ट सिस्टम, क्युएमएस सिस्टम भन्छ त्यसलाई। वेदर द क्वालिटी इज एस्योर्ड अर नट, त्यसको अडिट गर्ने खालको यो सिस्टम हो। एउटा मेनुअल हुन्छ, त्यो मेनुअलको बेसमा बसेर हामी स्टुडेन्ट्सहरूलाई डेलिभरी गर्छौँ। त्यो डेलिभरी गरेको कुरा ठिक भयो या भएन, भनेअनुसार सोचेअनुसार भयो या भएन भनेर चाहिँ युकेबाट जसले हामीलाई सर्टिफाई गरेको इन्स्टिट्युसन टिम आउँछ, हेर्छ अनि एस्योर भयो हामी पर्फेक्टली चलिरहेछौँ, एस्योर भएन भने उसले चाहिँ हाम्रो सर्टिफिकेसनलाई खारेज गर्नेसम्मको अधिकार राख्छ। सो दुई तीनवटा कुरामा फोकस गरेँ। म्यानेजमेन्टको बारेमा केही पनि सोच्नु परेन, रिजल्टको बारेमा पनि सोच्नु परेन प्रिमियरको केसमा चाहिँ, र इन्टरनेसनल्ली रिकग्नाइज एउटा ब्रान्डको कुरा पनि प्रिमियरमा भएको हुनाले कोटा सिस्टममा पढायो भने र इन इच एन्ड एभ्री इन्डिभिजुअल हामी चाहिँ साइकोलोजिकल्ली, मेन्टल्ली, एउटा सोसल, कल्चरल अनि रिलिजियस पर्सपेक्टिभबाट हामी चाहिँ टिचिङ लर्निङ प्रोसेस त टिचर र स्टुडेन्ट्सको अलिक बढी सेन्ट्रिक हुन्छ। तर पनि म्यानेजमेन्टको रोल चाहिँ कस्तो हुन्छ भने इनोभेसन्स भनेको के हो, क्रिटिकल्ली थिङ्क गर्ने भनेको के हो, क्रिएटिभिटी भनेको के हो, साँच्चै कि हामी साइकोलोजिकल्ली किन सेपअप हुनुपर्छ, प्लानिङ भनेको के हो लाइफमा, हाम्रो प्लानिङको इम्पोर्टेन्स के हो लाइफमा, हामी किन पढ्नुपर्छ, के साँच्चै कि पढ्दा मात्रै हुन्छ त, त्यो एटिच्युड, एपियरेन्स, स्किल, नलेजहरूको कुरा कता छ। यो सबै कुरा चाहिँ हामी त्यसको इम्पोर्टेन्सको बारेमा करियर काउन्सिलिङ गर्नेदेखि लिएर एउटा स्टुडेन्ट हेल्प डेस्क भनेर भिन्दै डिपार्टमेन्ट छ हामीसँग। अब एउटा कुरा नि सर, जस्तो यहाँहरूको 10 क्लाससम्मको विद्यालय छैन, हजुर, यहाँहरूले सञ्चालन गर्नुभएको छैन। 11मा विभिन्न विद्यालयबाट आएका विद्यार्थीहरू यहाँहरूले भर्ना गर्नुहुन्छ। अनि 11, 12, 2 वर्ष, हजुर, महिना गन्दा 24 महिना हुन्छ। हामीले पढाउँदाखेरिमा त 16-17 महिनाभन्दा पढाउन पाउँदैनौँ। अनि त्यो 16-17 महिनाको समयमा यहाँले भनेका त्यति धेरै कुराहरू यहाँहरूले प्याकेजमा दिन सक्नुहुन्छ? सम्भव छ सर त्यो। अब हामी चाहिँ कसरी, हामीले चाहिँ के कुरा ध्यान दिनुपर्छ भने वर्ष चाहिँ 2 वर्ष हेर्दा 24 महिना हो, तर कोर्सको करिकुलम डिजाइन चाहिँ कस्तो छ, यसको क्रेडिट आवर कति हो, पाठ्यभार भन्छ त्यसलाई, यसको क्रेडिट आवर कति हो, हामीले पढाउनु पर्ने कति, त्यो त सबै सेट छ नि त। अब नर्मल्ली बाहिर भने जस्तो 1 वर्षभरि पढाउने, 3 घन्टामा इक्जाम लिने, 10 मिनटमा कपी चेक गरेर विद्यार्थीको क्वालिटी कसरी चेक गर्न सकिन्छ भन्ने खालको क्वेसन पनि छ, नभएको होइन। तर हामी चाहिँ प्रिमियरको केसमा हामी के गरिरहेको हुन्छौँ भने पढाउने, टिचिङ लर्निङ प्याडागोगीको कुरा एउटा पार्ट छँदैछ, सरको र विद्यार्थीहरूको एक खालको कनेक्सन सब्जेक्ट टिचर र स्टुडेन्ट्सको। त्यो बाहेकको कुरामा चाहिँ विद्यार्थीलाई इक्वल्ली ग्रो अप गर्ने कुरा मैले सरलाई निवेदन गरेको जस्तो आउट अफ दि बक्स गएर कहिलेकाहीँ सोच्ने कि नसोच्ने, अरूभन्दा अलिक फरक भएर कहिलेकाहीँ सोच्ने कि नसोच्ने, के जिपिए 4 इज एभ्रिथिङ के हो त, 4 मा 4 ल्याउनु चाहिँ सबै कुरा हो त लाइफमा? अभियसली एउटा स्ट्रङ पोइन्ट त हो नै, अभियसली हो, त्यो चाहिँ पढाइमा राम्रो हुनु सबैभन्दा राम्रो कुरा हो। त्यसले एउटा इन्टेलिजेन्सलाई मापन गर्छ। त्यसको अलावा आजको दिन संसार चाहिँ अलिकति रिभर्स भयो जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति रिभर्स भयो जस्तो लाग्छ। हामी आफ्नो एटिच्युड सम्हाल्न सकेनौँ, हामी स्किलफुल हुन सकेनौँ, हामी कम्युनिकेटिभ हुन सकेनौँ, हामी आफूलाई एक्सप्रेस गर्न एक्सप्लोर गर्न सकेनौँ भने त्यो 4 GPA कतै साइड लाग्ने हो कि त्यसले जति भ्यालु पाउनुपर्ने नपाउने हो कि भन्ने कुराले गर्दा हामी चाहिँ विद्यार्थीको सर्वाङ्गीण विकासको लागि, ओभरअल डेभलपमेन्टको लागि अब एउटा लब्ध प्रतिष्ठित कम्पनीसँग एसोसिएट भएको कलेज भएको हुनाले चारैतिरबाट विद्यार्थीलाई कसरी बनाउन सकिन्छ भनेर हामी चाहिँ हाम्रो फोकस नै त्यही नै हुन्छ। अब भलै मैले भनेको जस्तो 100 मा 100% हामी कति सफल भयौँ भएनौँ त्यो एउटा पार्ट छ, तर अरूले भन्दा फरक तरिकाले विद्यार्थीलाई ग्रो अप गर्ने, काउन्सिलिङ गर्ने, उनीहरूलाई गाइड गर्ने, उनीहरूलाई सहयोग गर्ने कुरा चाहिँ अभियसली छ प्रिमियरमा। अब हामी कार्यक्रमको करिब अन्तमा पनि आएका छौँ। जाँदा जाँदै जस्तो प्रिमियर इन्टरनेसनल कलेज र यहाँ एउटा कार्यक्रम निर्देशक, त्यहाँ धेरै कार्यक्रमहरू भएको र यो 11 क्लासबाट मास्टर्स डिग्रीसम्मका प्रोग्रामहरू यहाँहरूले लन्च गर्नुभएको, समग्र कार्यक्रमहरूको यहाँ कार्यक्रम निर्देशक पनि भएका हिसाबले अब अहिलेको परिवेशमा कक्षा 10 उत्तीर्ण गरेर म 11 मा कहाँ भर्ना हुने होला, के विषय पढ्ने होला भन्ने एउटा अन्यलतामा भएको अभिभावक विद्यार्थी, त्यसमा अर्को कोभिडको चपेटामा हामी छौँ नै। त्यो साइकोलोजीले पनि हामीलाई ड्राइभ गरिराखेको छ। क्लासेसहरू हुने हो हुने होइन, हामी कलेज जान पाउने हौँ पाउने होइनौँ, कसरी पढ्ने होला भन्ने खालको एउटा अन्यलता त छ नि त। यो विषम परिस्थितिमा यहाँले चाहिँ व्यक्तिगत रूपमा र एउटा कलेजको कार्यक्रम निर्देशकका हैसियतले के सन्देश दिनुहुन्छ? अब सम्पूर्ण भाइ बहिनी र प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई मेरो आफ्नो अनुरोध के छ भने परिस्थिति एउटा पार्ट हो, हामी यो परिस्थितिसित नजुधिकन सुख छैन, हामी योसँग जुझ्ने हो। अब फिजिकल्ली आउन सम्भव हुँदा हामी फिजिकल्ली भेट्छौँ पढ्छौँ एउटा पार्ट छ। अब भर्चुअल्ली पनि मलाई चाहिँ त्यति धेरै नराम्रो हुन्छ जस्तो चाहिँ जति बाहिर छ हल्ला, जति जुन खालको कुरा साउन्डिङ सुनिन्छ त्यति धेरै नराम्रो हो चाहिँ मलाई लाग्दैन भर्चुअल्ली पनि, किनकि हामी अपग्रेड हुने कुरा छ, हामी अपडेट हुने कुरा छ र हामीले केही कुरा सिक्ने कुरा छ, रिसर्च टाइम सेभ पनि हुन्छ, एउटा पार्ट त्यो छ। अब भाइ बहिनीले कसरी कलेज चुज गर्ने, कसरी प्रोग्राम चुज गर्ने, कस्तो प्रोग्राम पढ्दा के हुन्छ र किन त्यो प्रोग्राम पढ्ने भन्ने कुरामा चाहिँ म साइन्सबाट सुरु गरौँ। +2 मा साइन्स सब्जेक्ट हुन्छ, त्यसको नर्मल्ली 2टा ब्रान्चेस हुन्छ भनेर हाम्रो दिमागमा एक खालको सेट छ। त्यो भनेको चाहिँ फिजिकल ग्रुप र बायोलोजी ग्रुप भन्ने हुन्छ। एउटा मेडिकल ग्रुप, साइन्सतिर मेडिकल फिल्डमा जाने मान्छेहरू, मेडिसिन फिल्डमा जाने मान्छेहरूको एक खालको इन्ट्रेस्ट हुन्छ, त्यो भनेको बायोलोजी ग्रुपबाट जान्छ। र आइटी इन्जिनियरिङको फिल्डमा जाने स्टुडेन्ट्सहरूले चाहिँ फिजिकल ग्रुपबाट आफ्नो करियरलाई चाहिँ अपग्रेड गरिरहेको समग्र इन्जिनियरिङमा र आइटीमा। अनि प्रिमियरमा त्यो साइन्समा त्यति मात्रै पढाइ हुन्छ त कि इन्जिनियर र इन्जिनियरिङ भनेको साइन्स पढ्दा भइहालिन्छ त इन्जिनियर, कि मेडिकल साइन्स बायोलोजी पढ्दाखेरि हामी आइयुएम नाम निकाल्न सक्छौँ त? त्यति सजिलो कुरा त छैन। अब हामी गर्छौँ के भने प्रिमियरमा चाहिँ ग्रेड 11 देखि नै जुन कुरा 12 सकाइसकेपछि गर्नुपर्ने हुन्छ इन्ट्रान्स प्रिपरेसन, कक्षा 11 देखि नै भाइ बहिनीहरूलाई हामी प्री मेडिकल र प्री इन्जिनियरिङको क्लास गरिदिन्छौँ। त्यसको लागि स्टुडेन्ट्स डोन्ट निड टु पे, विद्यार्थीले पैसा पे गर्नु पर्दैन, द्याट इज फ्री अफ कस्ट। म्यानेजमेन्टमा जुन पैसा बुझाइन्छ त्यसैबाट म्यानेज गर्छौँ हामी। अब म्यानेजमेन्टको कुरा गरौँ, म्यानेजमेन्ट चाहिँ नर्मल्ली एउटा म्यानेजमेन्ट एडुकेसन भनेको आजको दिनमा साह्रै नै व्याप्त खालको एजुकेसन सिस्टम छ। म्यानेजमेन्टमा हामी काउन्सिलिङ गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई फर्स्ट इन्काउन्टरमा पहिलोपटक भेट्दा 2-3वटा कुरा सोध्ने गर्छु म चाहिँ, भाइले बहिनीले म्यानेजमेन्ट किन पढ्ने? यो अभिभावकहरूले पनि सुनेर एक खालको मनन गरिदिनु होला। म्यानेजमेन्ट किन पढ्ने भन्दाखेरि म म्यानेजर हुनु छ, म ब्याङ्किङ सेक्टरमा जानु छ, कसैले भन्छ बिजनेस स्टडिज पढेर जाँदा बेटर हुन्छ कि भन्ने खालको सल्लाह दिन्छौँ हामी। सर म पछि आइटी पढ्नु छ, 100 मार्क्सको भयो भने कम्प्युटर पढेर जाँदा राम्रो हुन्छ। सर म हस्पिटालिटी म्यानेजमेन्टमा जाने, अब नर्मल्ली चाहिँ हामी एचएम भनेको होटल म्यानेजमेन्ट मात्रै बुझ्छौँ, त्यसरी चाहिँ नबुझ्न पनि अनुरोध गर्छु म। हस्पिटालिटी म्यानेजमेन्टमा जाने, त्यो होटल म्यानेजमेन्टको एउटा पार्ट हो, टुरिज्म छ, होटल म्यानेजमेन्ट छ, अरू सेक्टर सर्भिस सेक्टरहरू छ। त्यो हस्पिटालिटी म्यानेजमेन्टमा जाने मान्छेले चाहिँ होटल म्यानेजमेन्ट पढेर जाने कि, टुरिज्ममै जाने विद्यार्थीहरूले चाहिँ ट्राभल एन्ड टुरिज्म पढ्ने कि, पछि गएर सिए पढ्ने विद्यार्थीहरूले म्याथमेटिक्स पढ्दा अलिकति टेक्निकल्ली सपोर्ट हुन्छ कि भन्ने चाहिँ हामी यसरी चाहिँ काउन्सिलिङ गर्छौँ। अब ह्युम्यानिटिज साह्रै राम्रो सब्जेक्ट र धेरै विद्यार्थीहरूको चोइसमा नपरेको सब्जेक्ट आजको दिनमा चाहिँ। अब भलै हामी पढ्दाखेरि ह्युम्यानिटिज पढ्ने भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा थियो,
तर अहिले चाहिँ ह्युम्यानिटिज पढ्ने विद्यार्थीहरूको नम्बर चाहिँ आकर्षण पनि कम हुँदै गयो। आकर्षण अलिक कम भएको छ। त्यो सोसल सर्भिससँग रिलेटेड एनजिओ आइएनजिओ अथवा साइकोलोजी, सोसियोलोजी, कल्चर, पोलिटिकल साइन्स, डिप्लोमेसी यस्तो कुराहरूसँग रिलेटेड यसको वेटेज त धेरै राम्रो छ। अब हामी कति बुझेका छौँ कति बुझेका छैनौँ, भलै त्यो समयअनुसार त्यो प्रोग्राम अपग्रेड हुन सकेन कि यो नीति नियम निर्माण गर्ने ठाउँमा एकपल्ट छलफलको विषय होला। तर ह्युम्यानिटिज पढ्ने विद्यार्थीलाई चाहिँ हामी नर्मली एक लेभलमा सोसल सर्भिससँग रिलेटेड कुरा तिम्रो इन्ट्रेस्ट छ भने चाहिँ ह्युम्यानिटिज पढ भनेर काउन्सिलिङ गर्छौँ। अब ब्याचलर्सको कुरा त्यही लेभलमा सोसल साइन्स छ, अर्को म्यानेजमेन्ट छ, म्यानेजमेन्टको कुरा भयो, मास्टर्समा एमबिएस छ, एउटा सिनियर लेभल म्यानेजरको रूपमा हामी चाहिँ ग्रो गरेर ब्याचलर्स पढ्ने विद्यार्थीहरूले 100% इन्टर्नसिप गर्नुपर्ने हुन्छ। द्याट इज पेड इन्टर्नसिप, त्यसै विद्यार्थीले काम गर्ने होइन, पेड इन्टर्नसिप। र ब्याचलर्समा राम्रो पढ्ने विद्यार्थीहरूलाई हामी जब प्लेसमेन्टको एसिस्टेन्स भनेका छौँ। हामी सहयोग पनि गर्छौँ किनकि हाम्रो ब्याकमा ठुलो बिजनेस हाउस भएको हुनाले हाम्रो कलेजमा पढ्ने हामीसँग एसोसिएट भएको राम्रो भाइ बहिनीहरूलाई चाहिँ जबको कुरा गर्नु पनि हामीलाई प्रब्लम भयो। प्र्याक्टिस गर्न र जब प्लेसमेन्टको लागि यहाँलाई अलिक सहज भयो। हजुर। अब मास्टर्स पढ्ने विद्यार्थीलाई त हामी सबैलाई जब ग्यारेन्टी नै गरिदिन्छौँ। हामी 35 जना लिने हो, 35 जना विद्यार्थीलाई उनीहरूले राम्रोसँग पढिसकाउँदाखेरि कहाँ जब मार्केटमा जाने होला। अब आफ्नै न्यू खालको बिजनेस स्टार्टअप गर्न थाल्नुभयो त्यो फरक कुरा छ होइन। जब मार्केटमा जाउँ 1-2 वर्ष जब गरौँ, एउटा एक्सपिरियन्स गेन गरौँ भन्ने खालको भयो भने चाहिँ स्टुडेन्ट्स डोन्ट निड टु वन्डर इन सर्च अफ जब्स। धन्यवाद सर, यहाँ समय र संवादका लागि जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ प्रिमियर इन्टरनेसनल कलेजका कार्यक्रम निर्देशक छविलाल पाण्डे सरसँग। जनता टेलिभिजन र रेडियो जनता यहाँहरूले सुन्दै गर्नुहोला र हेर्दै गर्नुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा अर्को विशेष व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट म नारायण आचार्य, हाम्रा प्राविधिक साथीहरू र सिङ्गो टिमलाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.